Namaste. Uh, Today I am going to discuss about final account. म्यानेजमेन्टमा प्लस टूदेखि मास्टरसम्मको एकदमै इम्पोर्टेन्ट च्याप्टर भनेको फाइनल अकाउन्ट हो र नामै यसको फाइनल अकाउन्ट छ। विभिन्न स्टुडेन्ट्सको रिकमेन्डेसनको आधारमा फाइनल अकाउन्टको भिडियो बनाउनु पर्यो सर भन्ने एउटा रिक्वेस्टको बेसमा मैले फाइनल अकाउन्टको यो भिडियो बनाउँदैछु। फाइनल भन्ने बित्तिकै विभिन्न चरणहरू विभिन्न स्टेपहरू पास गरेर बल्ल हामी फाइनलमा पुग्छौँ र फाइनल अलिकति गाह्रो पनि हुन्छ, डिफिकल्ट हुन्छ र फाइनल खेल्नको लागि हामीले हाम्रो स्ट्रेन्थ स्टामिना भनेको एज ए स्टुडेन्ट हामीले विभिन्न स्टेपहरूमा एकदम दक्ष चाहिँ स्किल कन्फिडेन्ट लिएर गयो भने यो केही पनि गाह्रो छैन, एकदम सजिलो। र फाइनल अकाउन्ट इज टोटली बेस्ड अन ट्रायल ब्यालेन्स। हामीले बुझ्नुपर्ने कुरो के छ भने यो फाइनल अकाउन्ट केमा बेस हुन्छ? ट्रायल ब्यालेन्समा बेस हुन्छ। अब ट्रायल ब्यालेन्स भनेको योभन्दा अघिल्लो स्टेपमा बेस हुन्छ, किनभने विथआउट ट्रायल ब्यालेन्स वी क्यान नट मेक फाइनल अकाउन्ट। फाइनल अकाउन्ट बनाउन सकिँदैन। र यो ट्रायल भनेको इट डिपेन्ड्स अन लेजर ब्यालेन्सेस। लेजर ब्यालेन्सेस अब यो लेजर ब्यालेन्स श्रेणी बाई श्रेणी हेर्नुहोस् त, श्रेणी बाई श्रेणी लेजर ब्यालेन्सेस केमा डिपेन्ड हुन्छ? इट इज डिपेन्ड्स अन जर्नल इन्ट्री। डिपेन्ड्स अन journal entries. The first step, अब यो journal entry भनेको it depends on financial transactions. The first step अब चाहिँ पहिलो स्टेप भनेको फाइनान्शियल ट्रान्जेक्सन हामीले आइडेन्टिफाई गर्ने। यो फाइनान्शियल ट्रान्जेक्सनको बेसमा हामी के बनाउँछौँ? We can prepare journal entry. जर्नल एन्ट्रीको बेसमा हामी के बनाउँछौँ? लेजर बनाउँछौँ। लेजरको बेसमा हामी के बनाउँछौँ? ट्रायल बनाउँछौँ। र बल्ल ट्रायल ब्यालेन्सको बेसमा के भन्छ? फाइनल अकाउन्ट भन्छ। हेर्नुहोस् त, श्रेणी स्टेप बाई स्टेप। द फर्स्ट वान इज फाइनान्शियल ट्रान्जेक्सन्स रिलेटेड टु मनी और मनी इज वर्थ। यसको बेसमा जर्नल एन्ट्री बनाउँछौँ। जर्नल एन्ट्रीको बेसमा लेजर बनाउँछौँ। लेजरको बेसमा ट्रायल बनाउँछौँ। ट्रायलको बेसमा बल्ल हामी के बनाउँछौँ? फाइनान्शियल यो चाहिँ फाइनल अकाउन्ट बनाउँछौँ। त्यसैले प्रिभियस विभिन्न स्टेपहरू यदि राम्ररी बुझेका छौँ भने बल्ल हामी के बुझ्छौँ त? फाइनल अकाउन्ट भनेर बुझ्छौँ। अब यो विभिन्न यो पहिला प्रिभियस स्टेपबाट रिजल्ट आउने भनेको अब हामीले के बुझ्नुपर्छ भने फाइनल अकाउन्ट इज भेरी इम्पोर्टेन्ट टु क्यालकुलेट रिजल्ट अफ द बिजनेस। रिजल्ट अफ द बिजनेस। अब बिजनेसको रिजल्ट के हो त भन्ने कुरा हामीले बुझ्नुपर्छ। बिजनेसको रिजल्ट भनेको प्रफिट हो। अल्टिमेटली हामी रिजल्ट के भन्छौँ? प्रफिट और लस। द रिजल्ट अफ बिजनेस इज इदर प्रफिट और लस, और अर्को भनेको फाइनान्शियल पोजिसन कस्तो छ? फाइनान्शियल पोजिसन कस्तो छ त्यो पनि हामी कहाँबाट आइडेन्टिफाई गर्छौँ? के अरे फाइनल अकाउन्टबाट हामी आइडेन्टिफाई गर्छौँ। अब फाइनल अकाउन्ट भनेको के हो भने लास्ट स्टेप, फाइनल स्टेप अफ अकाउन्टिङ इज कल्ड फाइनल अकाउन्ट। र फाइनल अकाउन्ट इज डिपेन्ड्स अन ट्रायल ब्यालेन्स एन्ड देयर आर डिफ्रेन्ट स्टेप्स। के अब विभिन्न स्टेपहरू यो फाइनल अकाउन्ट बनाउँदाखेरि त देयर आर दुईटा अप्रोच छ। फाइनल अकाउन्टका देयर आर टू अप्रोचेस। यो भित्र दुईटा अप्रोच। द फर्स्ट एउटा ट्रेडिसनल अप्रोच एन्ड देन मोडर्न अप्रोच। यो दुईटा अप्रोच छ। यो दुईटा अप्रोचमा म अहिले चाहिँ डिस्कसन गर्न गएको छु ट्रेडिसनल अप्रोच। र ट्रेडिसनल अप्रोच भित्र यो भित्र हामी विभिन्न स्टेपहरू पढ्छौँ। द फर्स्ट वान इज ट्रेडिङ अकाउन्ट। Trading account. The second one is profit and loss account. Third one is profit loss appropriation.
appropriation account. Next one is balance sheet. यो चारवटा कुरो डिस्कसन गरिन्छ ट्रेडिसनल अप्रोच भित्र ट्रेडिङ अकाउन्ट प्रफिट एन्ड लस अकाउन्ट एन्ड पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिट हामी चारवटा स्टेप पढ्छौँ र स्टेप बाई स्टेप मैले पहिलो स्टेप डिस्कसन गर्छु ट्रेडिङ अकाउन्ट देयर आर 4 स्टेप्स ट्रेडिङ अकाउन्ट प्रफिट लस अकाउन्ट पिएल एप्रोप्रिएसन एन्ड ब्यालेन्स सिट द फर्स्ट स्टेप अफ फाइनल अकाउन्ट इज under traditional method trading account. Trading account भन्ने बित्तिकै there are two types of expenditure. एउटा expenses दुईटा हुन्छन् किनभने यसले it records only direct expenses and incomes. ट्रेडिङ अकाउन्टले के मात्रै रेकर्ड गर्छ भने बिजनेसमा भएका डाइरेक्ट एक्सपेन्स अथवा डाइरेक्ट इन्कम मात्रै रेकर्ड गर्छ। अब कस्तोलाई डाइरेक्ट इन्कम र एक्सपेन्सेस भन्ने भने कुनै एउटा गुड्स हामीले प्रोडक्सन गर्न खोज्यौँ भने त्यो गुड्ससँग रिलेटेड डाइरेक्ट रूपमा फ्याक्ट्रीसँग रिलेटेड यसलाई अर्को फ्याक्ट्री एक्सपेन्सेस पनि भन्छ डाइरेक्ट एक्सपेन्सेस अल्सो नोन एज फ्याक्ट्री एक्सपेन्सेस भने एउटा प्रोडक्सन प्रड्युस गर्नको लागि डाइरेक्ट रूपमा के इन्भल्भ भएको हुन्छ त्यो इन्भल्भमेन्टका विभिन्न ट्रान्जेक्सनहरूलाई हामी के भन्छौँ डाइरेक्ट एक्सपेन्सेस भन्छौँ र डाइरेक्ट इन्कम एउटा मात्रै हो द्याट इज सेल्स। अब सामान्यतया यो फाइनल अकाउन्ट भन्ने बित्तिकै एट द एन्ड अफ इयर बनाइन्छ है एउटा कुरो इम्पोर्टेन्ट कुरो के छ फाइनल अकाउन्ट कहिले बनाइन्छ एट द एन्ड अफ अकाउन्टिङ इयर एक वर्ष कम्प्लिट भइसकेपछि फर इक्जाम्पल नेपाल कन्टेक्स्टमा अकाउन्टिङ इयर स्टार्ट्स फ्रम फर्स्ट साउनदेखि स्टार्ट हुन्छ र आषाढको इन्डमा इन्ड हुन्छ र आषाढको इन्ड पछि 12 महिना कम्प्लिट भइसकेपछि बल्ल फाइनल अकाउन्ट बनाइन्छ किनकि एक वर्षभित्र 365 डेज भित्रका विभिन्न ट्रान्जेक्सन एक्टिभिटिज हामीले रेकर्ड गरिसकेपछि बल्ल एक्ज्याक्टली हाम्रो रिजल्ट के हो त्यो बनाइन्छ क्याल्कुलेट गरिन्छ। त्यसैले ट्रेडिङ अकाउन्ट पनि एक वर्षको इन्डमा बनाइन्छ र फर इक्जाम्पल हामीले मैले के भने डाइरेक्ट एक्सपेन्सेस मात्रै रेकर्ड गरिन्छ डाइरेक्ट इन्कम मात्रै रेकर्ड गरिन्छ भने फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेस अथवा अर्को शब्दमा भन्छौँ म्यानुफ्याक्चरिङ एक्सपेन्सेस मात्रै यसले रेकर्ड गर्छ। अब डाइरेक्ट एक्सपेन्सेसहरू बेसिकली है इक्जाम पोइन्ट अफ भ्यूले बेसिकली धेरै स्टुडेन्टले यो अलिकति फाइनल अकाउन्ट गाह्रै होइन केही कुराहरू दुई चारवटा कुराहरू मात्रै हामीले ध्यान दिएर सुन्ने लेख्ने पनि। अब हामीले के भन्यो भने ट्रेडिङ अकाउन्टमा डाइरेक्ट एक्सपेन्स र डाइरेक्ट इन्कम डाइरेक्ट एक्सपेन्स के हुन्छन् त भन्ने कुरो विचार गरौँ। डाइरेक्ट एक्सपेन्सेसमा यादै गर्ने द फर्स्ट वान इज ओपनिङ स्टक अफ र मेटेरियल। We know very well the last month or last year's closing inventory, closing stock of raw material is the opening stock. सबभन्दा पहिला त्यही ओपनिङ स्टक युज गर्छौँ कुनै मेटेरियल कुनै गुड्स प्रड्युस गर्न। त्यसपछि डाइरेक्ट एक्सपेन्सेस भनेको पर्चेज अफ मेटेरियल पर्चेज अफ र मेटेरियल्स। हामीले कुनै पनि म्यानुफ्याक्चरिङ इन्डस्ट्री इस्टाब्लिस गऱ्यौँ र त्यसको अब्जेक्टिभ प्रडक्सन गर्ने हो भने फर इक्जाम्पल यो मार्कर चाहिँ एउटा प्रोडक्ट हो र यो प्रोडक्ट प्रड्युस गर्नको लागि विभिन्न किसिमका र मेटेरियलहरू चाहिन्छ जस्तो प्लास्टिकहरू भयो अरू विभिन्न फर्महरू भयो यस्ता कुरोहरूलाई हामी के भन्छौँ र मेटेरियल्स अफ द प्रोडक्ट भन्छौँ। अब हेर्नुहोस् यो र मेटेरियल पर्चेज गर्दाखेरि क्यारेज इनवार्ड किन्दाखेरिको यदि हामीले यसलाई अर्को शब्दमा हामी
ट्रान्सपोर्टेसन कस्ट पनि भन्छौँ। ट्रान्सपोर्टेसन कस्ट यो पनि डाइरेक्ट एक्सपेन्सेस हो। यो डाइरेक्ट एक्सपेन्सेस सँगसँगै अर्को जस्तो हाम्रो वेजेस, भेरी इम्पोर्टेन्ट थिङ। वेजेसलाई लेबर चार्जेस पनि भन्छ। लेबर चार्जेस यस्ता विभिन्न एक्सपेन्सेसहरू जुन एउटा प्रोडक्ट प्रड्युस गर्नको लागि, अरू फ्याक्ट्री एक्सपेन्सेस, अरू अथवा म्यानुफ्याक्चरिङ एक्सपेन्सेस जम्मै यो भित्र आउँछ। जस्तो हामीले बाहिरबाट कस्टम ड्युटी, यस्ता विभिन्न एक्सपेन्सेसहरू सबै हाम्रो म्यानुफ्याक्चरिङ प्रोसेसमा युज हुन्छ भने त्यसलाई डाइरेक्ट एक्सपेन्सेस भन्छ। सो डाइरेक्ट एक्सपेन्सेस आर दोज एक्सपेन्सेस which are directly concerned to manufacturing process of goods and services। त्यस्ता जम्मै एक्सपेन्सेस जोडेर हामी टोटल डाइरेक्ट एक्सपेन्स भन्छौँ। र डाइरेक्ट इन्कम एउटा मात्रै हो। डाइरेक्ट इन्कम दैट इज सेल्स। यदि हामीले प्रड्युस गर्यौँ विभिन्न गुड्सहरू, विभिन्न सर्भिसेसहरू प्रड्युस गर्यौँ भने अल्टिमेटली त्यो प्रोडक्ट किन प्रड्युस गर्छौँ भने सेल्स पर्पजको लागि। र हामीले मैले भन्दा अघिल्लो भिडियोहरूमा एकदमै डिस्कसन गरिरहेको छौँ बिजनेसको बारेमा। बिजनेस देयर आर टू टाइप्स। वान इज प्रफिट ओरिएन्टेड दैट वी कल म्यानुफ्याक्चरिङ इन्डस्ट्री अर प्रोडक्सन ओरिएन्टेड, र अर्को सर्भिस ओरिएन्टेड हुन्छ। र अहिले हामी डिस्कसन सर्भिस ओरिएन्टेडको होइन कि म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको गर्दैछौँ। किन गुड्स प्रड्युस हुन्छ भने अल्टिमेटली गुड्स आर प्रड्युस्ड फर सेल्स पर्पस। सेल्स इज द मेजर इन्कम। त्यसैले यो दुईटाबाट भएर हेर्नुहोस् है, हाम्रो इन्कम बढी पनि हुनसक्छ, एक्सपेन्सेस बढी पनि हुन्छ। बेसिकली यहाँ चाहिँ इन्कम्स आर मोर। अब यो सेल्स बढी भयो भने, यदि हाम्रो सेल्स बढी भयो भने देन द डिफरेन्स बिट्विन यो इन्कम एन्ड एक्सपेन्सेस दैट वी कल रिजल्ट। यो रिजल्ट इधर हाम्रो ग्रस प्रफिट हुनसक्छ, ग्रस प्रफिट, और हाम्रो के हुनसक्छ ग्रस लस। अब हेर्नुहोस् है, प्रफिट कतिखेर हुन्छ व्हेन देयर इज प्रफिट, इफ इन्कम्स आर मोर। यदि सेल्स हाम्रा विभिन्न एक्सपेन्सेस भन्दा सेल्स बढी भयो भने दैट इज ग्रस प्रफिट, र भाइस वर्सा इफ एक्सपेन्सेस आर मोर देन इन्कम्स भयो भने ग्रस लस हुन्छ। र बेसिकली ग्रस प्रफिट नै हुनुपर्छ, किनकि कुनै पनि बिजनेसको मेन अब्जेक्टिभ भनेको हाउ टु अर्न प्रफिट मोर एन्ड मोर भन्ने हो। अब यसको सामान्य एउटा फर्मेट छ, हामीले यो फर्मेट पनि ध्यान दिनुपर्ने हुन्छ। फर्मेट बनाउँदाखेरि देयर आर टू डिफ्रेन्ट साइड्स। अब इट इज अ लेजर, अकाउन्ट भन्ने बित्तिकै लेजर हो। लेजर भन्ने बित्तिकै देयर आर टू डिफ्रेन्ट साइड्स, डेबिट पनि हुन्छ, क्रेडिट पनि हुन्छ। र हामीले यसरी बनाउँछौँ ट्रेडिङ एकाउन्ट, यहाँ डट डट कम्पनी लेख्छौँ। कम्पनी कुनै कम्पनीको नाम दिएको छ भने फर द इयर इन्डेड, लास्ट डेटमा हामी बनाउँछौँ। देयर आर टू डिफ्रेन्ट साइड्स। It is credit side, it is debit side. Particular amount, particular and amount. अब हेर्नुहोस् है, हामीले डेबिटमा एक्सपेन्सेस लेख्छौँ। भेरी सिम्पल थिङ इज दैट all the expenditure which are concerned to manufacturing process we have to write in debit side. Debit start by 2, it is the rule. Start by 2 र सबभन्दा पहिला हामी ओपनिङ स्टक भनेर लेख्छौँ, जुन कुरो अघि मैले भने एक्सपेन्सेस, ओपनिङ स्टक। देन वी क्यान राइट पर्चेज अफ मेटेरियल, पर्चेज, एन्ड देन carriage in, wages, custom duty,
2 other factory expenses अथवा मैन्युफैक्चरिङ एक्सपेन्सेस, यो जम्मै हामी एक्सपेन्सेसको रूपमा ट्रिट गर्छौँ, एक्सपेन्सेस नै हो। इन्कम एउटा मात्रै, द्याट इज वी कल सेल्स। अब हेर्नुहोस् है, इफ समटाइम्स देयर मे गिभन सेल्स रिटर्न दिएको छ भने सेल्सबाटै घटाउँछ यिनीहरू कोलममा, त्यस्तै पर्चेज रिटर्न छ भने पर्चेजबाट घटाइदिन्छ। यो कुरो चाहिँ बुझ्नुपर्छ है। This is sales. Sales return is reduced from sales. Purchase return is reduced from purchase. Finally, अब हामीले जोड्छौँ। WMT सिस्टमले के भन्छ भने डेबिट र क्रेडिट बराबर गर्छ। अब डेबिट बढी भयो, डेबिटमा पहिला जोड्ने, क्रेडिट बढी भयो, क्रेडिटमा पहिला। Where there is more, we have to sum. Sometimes debit more and sometimes credit more. If credit is more, the balancing figure is we have to write in debit side gross profit. Gross profit carried down लेख्यो भने पनि भयो CD, किनभने credit is more. If you that is we call balancing figure है, यो balancing figure. If debit more by gross loss CD loss भयो भने this is balancing figure. एउटै क्वेशनमा दुईटा हुँदैन, either gross profit or gross losses, then the result of trading account must be transferred to next stage, that is profit and loss account. यसको gross profit अथवा gross loss के हुन्छ, त्यो gross profit or gross loss must be transferred to profit and loss account मा हामी ट्रान्सफर गर्छौँ। यसरी मैले सामान्य कुरा ट्रेडिङ अकाउन्ट भित्र के आउँछन्, कसरी हामीले रेकर्ड गर्ने, कसरी क्याल्कुलेसन गर्ने, डाइरेक्ट एक्सपेन्सेस के हुन्, इन्डाइरेक्ट एक्सपेन्सेसहरू के हुन् भन्ने कुरो मैले डिस्कसन गरेँ र यसपछि प्रफिट लस अकाउन्टको बारेमा डिस्कसन गर्नेछु। प्लिज यो मेरो भिडियो लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला, पढिदिनु होला, सुनिदिनु होला। थ्याङ्क यू भेरी मच।